सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। मध्य प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै गएको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा कोरोना सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। नयाँ कोरोना संक्रमण दर घटेपछि मधेसका 3 जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या शून्यमा झरेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सप्तरी, सर्लाही र रौतहटमा कोरोना सक्रिय संक्रमितको संख्या शून्यमा झरेको स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले जानकारी दिनुभयो। मधेसमा हाल 143 जना कोरोनाका सक्रिय संक्रमित रहेकोमा पर्सामा सबैभन्दा बढी 75 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै धनुषामा 35, बारामा 28, महोत्तरीमा 4 र सिराहामा 1 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। प्रदेशका सबै सक्रिय संक्रमित होम आइसोलेसनमा रहेको निर्देशनालयले जनाएको छ। मधेसमा हालसम्म 41,397 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ, जसमध्ये 40,192 जना निको भएका छन् भने 1,062 जना संक्रमितको मृत्यु भएको छ। कोरोना बुधबार पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,855 पीसीआर परीक्षणमा 34 जना र 1,521 एन्टिजेन परीक्षणमा 4 जना गरी 38 जनामा संक्रमणको पुष्टि भएको हो। बुधबार पछिल्लो 24 घण्टामा कोरोनाबाट 269 जना निको भएका छन् भने हाल देशभर 2,453 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2,409 जना होम आइसोलेसनमा रहेका छन् भने 44 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 21 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचार छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,359 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,63,000 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 10 वर्ष मुनिका 1 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 9 जना कोरोना संक्रमित थपिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारबाट प्रदेश र स्थानीय सरकारको लगानी हुन लागेको ओएनएममा दृष्टि विशेषज्ञहरूको लागि नयाँ दरबन्दी सृजना गर्ने बताउनु भएको छ। नेपाल दृष्टि विशेषज्ञ संघ मध्य प्रदेश समितिद्वारा विश्व दृष्टि विशेषज्ञ दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राउतले मानव जीवनका लागि अति महत्त्वपूर्ण आँखा विशेषज्ञ सेवा सरकारी अस्पतालमा सुरुदेखि नै अभाव देखिएकोले नयाँ ओएनएममा नयाँ दरबन्दी सृजना गर्ने प्रतिबद्धता जनाउनुभयो। आँखा जस्तो संवेदनशील क्षेत्रमा सरकारको ध्यान अहिलेसम्म नपुग्नु दुःखद रहेको उल्लेख गर्दै उहाँले प्रदेश सरकार मार्फतको जिल्ला स्थित अस्पतालहरूका साथै स्थानीय तह मार्फतका रहेका अस्पतालहरूमा समेत नयाँ दरबन्दी सृजना गर्ने बताउनुभयो। नेपालमा रहेको करिब 1200 दृष्टि विशेषज्ञहरू मध्ये मध्य प्रदेशमै करिब 400 संख्या रहेको हुँदा उनीहरूको व्यवस्थापनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संघका मध्य प्रदेश अध्यक्ष लाल मोहम्मदको अध्यक्षतामा भएको उक्त कार्यक्रममा मध्य प्रदेश लोक सेवा आयोगका अध्यक्ष सुरेन्द्र यादव, सामाजिक विकास मन्त्रालय सचिव इम नारायण श्रेष्ठ, स्वास्थ्य निर्देशक विजय झा सहितको सहभागिता रहेको थियो। मध्य प्रदेशको राजधानी जनकपुर धामदेखि गण्डकी प्रदेशको राजधानी पोखरासम्म अब दैनिक उडान हुने भएको छ। करिब 3 साता अघि हप्तामा 3 दिन सञ्चालन गरेको बुद्ध एयर अब नियमित उडान भर्ने भएको हो। बुद्ध एयर जनकपुर धामका स्टेसन म्यानेजर विजय सिंहले यात्रुहरूको माग अनुसार जनकपुर धाम पोखरा जनकपुर उडान बिहिबारदेखि हप्ताको 7 दिन हुने जानकारी दिनुभयो। अहिले सोमबार, बिहिबार र शनिबार जनकपुर धामबाट पोखराका लागि उडान हुँदै आएकोमा अब 7 दिन उडान हुने उहाँले जानकारी दिनुभयो। फागुन 21 देखि जनकपुर धाम पोखरा उडान सुरु भएको थियो। पहिलो उडानमा पोखराबाट गण्डकी का मुख्यमन्त्री सहित 18 जना टोली सहित मध्य प्रदेश भ्रमणमा आएका थिए।
काठमाडौँ विश्वका प्रमुख 10 प्रदूषित शहरभित्र परेको छ। वर्ल्ड एयर क्वालिटी रिपोर्ट सूचीमा काठमाडौँ विश्वको 6औं प्रदूषित शहर बनेको छ। त्यस्तै देशका हिसाबले नेपाल प्रदूषित देशको सूचीको 10औं नम्बरमा छ। तथ्याङ्क अनुसार भारतको राजधानी नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित राजधानी बनेको छ। त्यस्तै देशका हिसाबले बङ्गलादेश पहिलो सूचीमा छ। 117 देशका 6475 शहरको वायु गुणस्तर तथ्याङ्कमा आधारित प्रतिवेदनले सन् 2021 मा विश्वव्यापी वायु गुणस्तरको एउटा सारांश प्रस्तुत गरेको छ। कम्तीमा 93 शहरहरूको पीबीएम 2.5 तह विश्व स्वास्थ्य संगठन WHO ले सुझाव दिएको भन्दा 10 गुणा बढी पाइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारीका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले पर्वतीय स्रोतहरूको संरक्षण गर्न अत्यावश्यक रहेको पनि बताउनु भयो। उहाँले प्रधानमन्त्री देउवाले नेपालले पनि यो वर्ष हिमालयका सम्भावनाहरूलाई उजागर गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय वर्षका अवसरमा मुस्ताङको माउन्टेन एडभोकेसी समिट गर्न लागेको जानकारी पनि दिनुभयो। That supports millions of people living in and around, living in and around mountain landscape. Moreover, mountains are the water tower, providing fresh water to more than half of this humanity. They are home to unique species of flora and fauna. They are not only vital for people living around them, but also crucial for those living in downstream. However, mountains and the people living there continue to confront with the similar difficulties: poverty, food insecurity, environmental degradation, risk of disasters, limited access to basic services are the challenges that mountains region increasingly confront. And in the not enough to address environmental degradation by the consequences climate change has achieved crisis proportion beyond our control. We need to take urgent measures to halt global temperature rise to secure the future of humanity. Nepal has adopted ambitious roadmap to achieve net zero carbon emission by 2045. We call upon international community for meaningful support in our efforts. Many scientific studies of the extreme weather patterns reveal that mountain regions are getting warmer much faster than the global average. Melting the snow, retreat glaciers, drought, erratic rainfall, flood, already. विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्न विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भन्दै प्रधानमन्त्री देउवाले त्यसको पक्षमा तत्काल कदम चाल्न आवश्यक रहेको प्रश्न पार्नुभयो। उहाँले पर्वतीय मुद्दा समाधान गर्न पहाडी देशहरूबीच छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको 2 दिने सम्मेलनमा विभिन्न 13 मुलुकका 200 जनाको सहभागिता छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले खुसी हुने पहिलो ढोका शिक्षा रहेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपालको 15औं राष्ट्रिय
महाधिवेशनको उद्घाटन समारोहमा मन्त्री पौडेलले राम्रो शिक्षा प्राप्त गरेका देशका नागरिक नै खुसी र सुखी हुने बताउनुभयो। उहाँले जुन देशमा शिक्षामा लगानी राम्रो हुन्छ उक्त देशमा नै अन्य भौतिक विकासको फड्को माने उल्लेख गर्दै शिक्षालाई प्रयोग गरेर देशलाई समृद्धितिर लानु आजको आवश्यकता रहेको उल्ल्याउनुभयो। शिक्षा प्रणाली सुधार गर्नु राज्यको एक्लो दायित्व नभएकोले त्यसका लागि निजी क्षेत्रको पनि उत्तिकै आवश्यकता रहने जनाउँदै उहाँले सकारात्मक सल्लाह लिएर मन्त्रालय आउन पेप्सनलाई आग्रह गर्नुभयो। राज्यको एक मात्र लक्ष्य हाल कार्यान्वयनमा रहेको शिक्षा प्रणाली सुधार गरी दक्ष जनशक्ति उत्पादन गर्नु रहेको पनि उहाँले बताउनुभयो। मार्फत खर्च हुने बजेटको फेरिस्त म भन्न चाहन्न। हेर्नुभयो भने राज्यको ठुलो लगानी छ। तपाईले त राज्यले लगानी आफै लगानी गर्नुभएको छ नि। त्यसकारणले अब अलिअलि त्यस प्रकृतिका साथीभाइहरूसित पनि मेरो छलफल के चल्छ भनेदेखि उहाँहरूलाई गाली गर्ने होइन, सार्वजनिक विद्यालय सुधार्नको निम्ति उहाँहरूले कहीँ कतै केही अवरोधै गर्नुभएको छैन। त्यसकारणले पहिलो जोड सार्वजनिक विद्यालय सुधार्ने नै हुन्छ राज्यको तर्फबाट। तर निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा ध्यान दिउँ। र निजी क्षेत्रले तीनटा कुरा उठाउनु भएको छ। एउटा सम्पत्तिको सुरक्षणको कुरा, एउटा छात्रवृत्तिमा चाहिँ समानता होस् भन्ने कुरा, अर्को चाहिँ बैंकको लोनमा यो सेवामूलक भएको हुँदाखेरि, शिक्षा भनेको सेवामूलक भएको हुँदाखेरि अलिकति चाहिँ सहुलियतको कुरा। मैले बुझेअनुसार अलि बढी चाहिँ तपाईँले उठाएको मध्ये यी कुराहरू अरू पनि छन्, मुख्य कुराको रूपमा मैले बुझेको छु। अनि आफै बेठिक त छैन नि कुरा त। सार्वजनिक विद्यालय सुधार्नुहोस्, हामी सहयोगी हुन्छौँ। लगानी गरेका छौँ, हाम्रो लगानी चाहिँ राज्यले देखोस्, नडुब्ने गरी नीति नियम बनाओस्। बैंकले चाहिँ सहुलियतमा शिक्षा क्षेत्र भएको हुँदाखेरि लोन दियोस् भन्ने कुरा आफै नराम्रा कुरा होइनन्। त्यसकारणले पनि तपाईँहरूका त्यस प्रकारका कुराहरूप्रति आजको अहिलेको परिस्थितिमा निजी क्षेत्रलाई पनि हामी सँगै नलिइकन राज्यका अरू थुप्रै पूर्वाधारका कामहरू अगाडि बढाउन सकिँदैन। को सब्मिट थियो, उमेशको एउटा विषय थियो, मेरो एउटा विषय थियो। 28 सालकै ऐनमा हामी छैनौँ, धेरै पटक संशोधन भएका छौँ। त्योसित सम्बन्धित धेरै कुरा संशोधन भएर 28 सालमा जे लेखियो त्यसैमा शिक्षा प्रणाली अगाडि बढेको छ भन्ने कुरा होइन। हामी धेरै पटक आवश्यकता अनुसार त्यसलाई संशोधनको नाममा हामीले धेरै नियमावली बनाउँदै अगाडि बढेका छौँ। तैपनि त्यो यसै पनि पुरानो भइसक्यो भने हामी चाहिँ त्यसलाई अलिकति नयाँपन दिएर अगाडि बढ्ने र नयाँ रूपमा अगाडि जाने कुरा यति बेलाको चाहिँ प्रमुख र महत्त्वपूर्ण चुनौतीको रूपमा शिक्षा मन्त्रालयले लिएको छ। अब देशको राजनीतिक स्थिति, घोषित भएको चुनाव, यस्तो स्थितिमा हामी कुन रूपमा ती ऐनलाई अगाडि बढाउँछ भन्ने कुरा त अब तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। तर मन्त्रालयले चाहिँ एकदम प्रमुख चाहिँ कार्यसूचीको रूपमा त्यो लिएको छ। अरू कार्यक्रममा अध्यक्ष टीकाराम पुरीले सिपमूलक शिक्षा आजको आवश्यकता रहेको उल्लेख गर्दै यसका लागि राज्यले पहल गर्नुपर्ने धारणा राख्नुभयो। हरेक दिन उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीको भिडले गिज्याइरहेको जनाउँदै अध्यक्ष पुरीले त्यसको जवाब राज्यले दिनुपर्ने बताउनुभयो। कार्यक्रममा पेप्सनका पूर्व अध्यक्ष राजेश खड्कालाई पेप्सन गौरव सम्मानबाट सम्मानित गरिएको छ। त्यसैगरी बी.एन. शर्मा सानु, अमात्य डोलराज पाण्डे र नारायण अधिकारीलाई पेप्सन रत्न सम्मानबाट सम्मानित गरिएको छ। बिहिबारसम्म हुने महाधिवेशनले आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा वर्तमान सह-अध्यक्ष डीके ढुङ्गाना भावी अध्यक्षमा निर्विरोध भइसक्नु भएको छ। अन्य केही पदमा पनि निर्विरोध चयन भएका छन्। पेप्सनमा 27 पदाधिकारी र 39 सदस्य सहित 66 जना केन्द्रीय कार्य समिति हुनेछ। महाधिवेशनमा देशका विभिन्न स्थानबाट 2300 प्रतिनिधि सहभागी रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी संघ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनुभयो। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै महामन्त्री थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनुभयो। उहाँले यत्रो ठूलो राजनीति परिवर्तन गर्यौं, संविधानले नयाँ संरचना बनायो, स्थानीय सरकार प्रदेश सरकार बनाएका छौं, तर यत्रो ठूलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुरा सन्दर्भमा मूल विषय प्रवेश गर्न नसकेको उहाँले बताउनुभयो। 74 को निर्वाचन पछाडि शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यही मित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि
मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको हो कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। के कोसिस पनि गऱ्यौँ क्रस पार्टी काम गर्ने, अलिकति थोरै अगाडि पनि बढाउने कोसिस गऱ्यौँ, तर लगातार संसद अवरुद्ध हुँदै गर्दा ऐन ल्याउन सकिन्न भन्नेपछि रोकिएर बसेको अवस्था छ। यसमा पनि अलिकति काम गरौँ भन्ने कुराहरू हो। त्रिभुवन विश्वविद्यालयको यहाँको कर्मचारी साथीहरूले वर्षौँदेखि उठाउँदै आउनुभएको विषयहरूका सन्दर्भमा स्वाभाविक रूपमा यहाँको प्रशासनको ध्यान आकर्षण भएको छ भन्ने म ठान्दछु। तपाईँले यो कार्यक्रममा औपचारिक रूपमा कति साथीहरूले राख्नुभयो, कति साथीले पछाडि राख्नु पर्ला, त्यो यो विषयका सन्दर्भमा चाहिँ वर्षौँदेखि जुन कुराहरू उठाउँदै आउनुभएको छ, कतिपय कुराहरू तत्काल विश्वविद्यालयले सम्बोधन गर्न सक्ने कुराहरू छ, ती कुराहरू पनि सम्बोधन होस्। त्यसको लागि मैले खालि आग्रह मात्र गर्ने म अनुरोध गर्छु। तर मुख्य रूपमा चाहिँ म अन्तिममा मेरो धेरै कुराहरू छैन, म यो कार्यक्रमको सफलताको कामना गर्छु। म आज धेरै सवाल जवाफ पनि गर्न चाहन्न, कुनै तितो कुरा पनि गर्न चाहन्न, किनकि विश्वविद्यालयलाई घाउ लाग्दै गर्दाखेरि हाम्रो सबैको मन दुखेको छ। यो विश्वविद्यालयको रङ उडेको देख्दै गर्दाखेरि हामी सबैको मन रोएको छ। यसलाई एकपटक फेरि उज्यालो होस् भन्ने चाहन्छौँ। यसका लागि तत्कालको समस्या जुन छ, अहिले देखिएका विषयहरू जुन छ, विश्वविद्यालय प्रशासनलाई मेरो अनुरोध पनि छ र मेरो तर्फबाट चाहिँ म एउटा सङ्कल्प पनि यहाँबाट गरेर जान्छु कि हामीहरूको तर्फबाट हामीहरू बेस्ट कोसिस गर्छौँ। एकपटक सबै पक्ष बसेर यसको जति सक्यो त्यति छिटो अहिलेको यहाँभित्रको मुद्दाहरूको सम्बोधन गर्ने एउटा प्रयास गरौँ। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यहाँ आजको छलफल पछाडि भिसी साहबले राख्नुभएको छ, हाम्रो अरू सरहरूले पनि मैले थाहा पाएको छु, फरक फरक माध्यमबाट उहाँका कुराकानी पुगेको छ। मैले पनि गएर कुराकानी राख्छु र यसको आधारमा चाहिँ यसको यो अहिलेको यहाँको समस्याको हल तत्काल खोल्ने यसको अहिलेको हल गर्ने प्रयास हामीहरू गर्छौँ। तर त्यो सँगसँगै ओभरअल मैले अघि भनेको छु, ओभरअल नेपालको युनिभर्सिटी एजुकेसन कतातिर जाने, नेपालको हायर एजुकेसन कतातिर जाने भन्ने कुराहरूको बारेमा पनि हामीले अहिले नगर्ने भने कहिले गर्ने। अन्तिममा यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध, यहाँ चाहिँ युनिभर्सिटीको रजिस्ट्रार सर हुनुहुन्छ अथवा चाहिँ अरू प्राध्यापक सङ्घको सरहरू अगाडि पछाडि हुनुहुन्छ, कुनै न कुनै पार्टीसँग आबद्ध छौँ हामीहरू, कुनै न कुनै राजनीतिक दलसँग। म कुनै राजनीतिक दलसँग आबद्ध छु। हामीभन्दा बाहिर अर्को ठुलो संसार छ। उनीहरूले जहिले पनि के भन्छन् भने नेपालको सन्दर्भमा कुनै नयाँ राजनीतिक दल आयो भने विश्वविद्यालयको कुराकानी गर्नु पऱ्यो भने विश्वविद्यालय राजनीतिक दलसँग आबद्ध भएकै मानिसहरूले बिगारेका हुन् भनेर भन्छ। चाहे त्यो कुनै काङ्ग्रेस एमाले माओवादी, यहाँ मैले भन्दै गर्दा ताली बजाउनु भएको छ, जबकि यहाँ आउनुभएको साथीहरूले पनि कुनै कर्मचारी सङ्घसँग आबद्ध हुनुहुन्छ, सङ्गठनसँग आबद्ध हुनुहुन्छ, त्यो हामी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ। हामीले त मिलेर के कुरा प्रमाणित गरेर अरूलाई बताउनु पर्ने छ भने राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा त्यो खराब कुरा हो भने त सबै आबद्ध हुन छोडिदिउँ न। त्यसो भए महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएको समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। विश्वविद्यालयमा जिम्मेवारीमा रहनुहुने कसैले पनि राजनीतिक पूर्वाग्रह राखेर काम गर्न नहुने उहाँले उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका थाई कमिटी सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेले आगामी तीनै तहको निर्वाचनमा 5 दलीय गठबन्धन हुने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लबमा बोल्दै उहाँले गठबन्धन नभएर बाध्यताले परेको बताउनु भयो। उहाँले गठबन्धन हामीले रहरले बनाएको होइन, यो बाध्यता हो। गठबन्धनको कुरा गर्नुभयो भने यो प्र्याक्टिस धेरै पहिलादेखि नै गरेका छौँ। बहुदल ल्याउन र 2062-63 को जनआन्दोलन मार्फत परिवर्तन पनि गठबन्धनकै बलमा गरेको बताउनु भयो। प्रदेश र संघको निर्वाचनमा पनि गठबन्धन कायम रहेको पाण्डेको दाबी छ। उहाँले यो गठबन्धनलाई कायम राख्न जरुरी रहेको बताउनु भयो। नेपाली जनताको भावना अनुसार राजनीतिक स्थायित्व ल्याउनका लागि गठबन्धन तोड्न नहुने बताउनु भयो। यो गठबन्धन टुट्दैन, गठबन्धन टुट्छ कि भनेर कसैले दुविधा नराखे हुन्छ। नेपाली कांग्रेसका नेता तथा सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले 5 दलीय गठबन्धनको आवश्यकता रहेको भन्दै निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनु भयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने बारे शीर्ष नेताहरूबीच छलफल भएको समेत जानकारी दिनुभयो। र अब हामी राजनीतिक काम सकेका छौँ। राजनीतिक कामलाई हामीले टुङ्गो लगाएका छौँ। अब यो देश निर्माणको अवस्थामा हामी छौँ, निर्माणको फेदमा छौँ। अब हामी राजनेताहरू भनौँ अथवा चाहिँ हामी सम्पूर्ण राजनीतिक कर्मीहरूले जसले चाहिँ जिम्मा लिएका छौँ, हामी सबैले अब एउटा मात्रै हाम्रो सङ्कल्पको आवश्यकता छ, त्यो भनेको देश निर्माणको सङ्कल्प।
देशमा राजनीतिक स्थिरताको सङ्कल्प हो, देशमा सुशासन र मुलुकको अग्रगमनको सङ्कल्प हो। अब हामी राजनीतिक व्यक्तिहरूले गर्ने भनेको यो देश निर्माणको निम्ति सङ्कल्प गर्ने कुरा। आन्तरिक कारणले पार्टीभित्रको आन्तरिक कुराहरूलाई पनि लिएर आएर गठबन्धनमा यो मुलुकको राजनीतिमा यो मुलुकको शासन व्यवस्थामा जोड्ने खालका कोसिसहरू भएको पनि हामीले कहिलेकाहीँ यस्ता सिर्काहरू पाउँछौँ। त्यो चाहिँ हो। त्यसकारण हामी अब गठबन्धनलाई सुदृढ बनाएर लैजाने, गठबन्धन अहिलेको आवश्यकता हो। गठबन्धन यो मुलुकको राजनीतिक स्थिरताको निम्ति अहिलेको निम्ति एउटा जरुरी कुरा। त्यसकारण हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसैले यो गठबन्धन गर्नुको किन आवश्यकता पर्यो भन्दाखेरि लोकतन्त्र बचाउनु, संविधानलाई बचाउनु, सुरक्षा संरक्षण गर्नु र राष्ट्रलाई पनि बचाउनलाई हो। त्यसैले यो औचित्यमाथि अब मलाई लाग्छ आउँदो दिनहरूमा मलाई लाग्छ कमसेकम केवल केही क्षणिक स्वार्थको लागि मात्रै गठबन्धन बनाइएको हो जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ यो गठबन्धनको आवश्यकता छ जस्तो लाग्छ। तर नेपाली काङ्ग्रेसको हकमा सुन्नुहुन्छ भने वास्तवमा पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण हेर्नुहुन्छ भने समग्र रूपमा नेपाली काङ्ग्रेस आफ्नै बलबुतामा लड्न चाहन्छ। तर त्यो आवश्यकताले मात्रै यो गठबन्धन हुने कुरा हो र एउटा राष्ट्रिय नीति नै बन्यो भने माथि नैबाट एउटा नीति पोलिसी बन्यो भने तलसम्म नै हुबहु लागू हुन सक्ला। तर अहिलेको स्थानीय निर्वाचन भएको कारणले गर्दाखेरि गठबन्धन प्रिन्सिपल्ली अहिलेको सरकारमा रहेका दलहरू बिचको गठबन्धन, यदि 5 दलीय गठबन्धन भनौँ को बिचमा चाहिँ नि यसमा गठबन्धन हुने कोसिस हुन्छ। आफ्नो ठाउँमा विजय प्राप्त गर्ने स्थिति हो भने त्यो गठबन्धनको आवश्यक छैन भने त्यो पनि स्वतन्त्रता हुन्छ भन्ने मलाई लाग्छ। र यो गठबन्धन गर्नको निम्ति माथि केन्द्रले नै माथिबाट लादेर अथवा निर्णय गरेर मात्रै पुग्दैन। यो कार्यकर्ता र जनताको भावना, मुख्यतः कार्यकर्ताको भावनालाई सम्बोधन गर्नको लागि स्थानीय तहमा नै गठबन्धन गर्नको निम्ति नीतिगत रूपमा बाटो पुगाइदिनुपर्छ भन्ने उहाँले गठबन्धनको अहिलेको आवश्यकता रहेको बताउनुभयो। ओली सरकारले संविधान नै धुजा पारेको थियो, त्यही भएर हामीले संविधान जोगाउन यो 5 दलीय गठबन्धन बनाएको र यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावबाट पार्टीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले भ्रमपूर्ण सत्तापक्षीय र जनविरोधी प्रचारहरू भएको दावी गर्दै त्यसविरुद्ध बहुसंख्यक अभिमत प्राप्त गरी स्थानीय तहको चुनावबाट पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले वैशाख 30 मा हुने स्थानीय तहको चुनावमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न निर्देशन दिनुभयो। लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठूलो पुरानो शक्ति एमाले भएकोले लोकतन्त्र रक्षाका लागि स्थानीय तहको चुनावमा बहुमत हासिल गर्नुपर्ने बताउनुभयो। ओलीले नेपालको लोकतान्त्रिक आन्दोलनमा मुख्य शक्ति रहेको र इतिहास लोकतान्त्रिक आन्दोलनको विरासत हामीसँग रहेको बताउनुभयो। आजको समस्या र चुनौतीको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व हामीसँग रहेको समेत बताउनुभयो। देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिवारा हामीसँग रहेको र यसका स्वाभाविक रूपमा आउने चुनावहरूमा महत्त्व रहेको र केन्द्रीय कमिटीमा आफ्ना धारणा राखेको नेताहरूले जानकारी दिएका छन्। 2 दिन सञ्चालित हुने केन्द्रीय कमिटीको बैठकका एजेन्डाहरू महासचिव कमलदेव अध्यक्ष कमलको तर्फबाट प्रस्तुत गर्नुभयो र ती 9वटा चाहिँ एजेन्डाहरू चाहिँ अस्ति हाम्रो पोलिट ब्युरोले चाहिँ पारित गरेको निर्णयहरू एजेन्डाहरू म एजेन्डामा सर 11 सम्पन्न भइसके पछाडि आजको दिनसम्म नेपालको राजनीतिमा भइरहेको जुन खालको चाहिँ परिवर्तन छ त्यसबारे पार्टीको अवधारणा या दृष्टिकोण सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो दोस्रो एजेन्डा थियो। तेस्रो एजेन्डा हाम्रो विभागहरूको गठन चाहिँ छ। चौथो चाहिँ स्थानीय तहहरूले तहको निर्वाचनको लागि उम्मेदवारहरूको सिफारिस र मापदण्ड, सिफारिस प्रक्रिया र मापदण्ड निर्धारण गर्ने थियो। तपाईँहरूको भूगोलमा त्यो चुनाव अवधिभरि केन्द्रित रहने भन्ने कुरा, त्यहाँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ छ हाम्रो। त्यहाँदेखि यति चाहिँ 11वटा चाहिँ एजेन्डाहरू आज बैठकले पारित गरेका छ र पारित चाहिँ 11वटा एजेन्डाहरूमध्ये पहिलो एजेन्डा रिपोर्टिङ चाहिँ थियो हाम्रो र यो रिपोर्टिङमा प्रदेशहरूको रिपोर्टिङ गर्ने क्रममा चाहिँ प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 1 को चाहिँ अध्यक्ष हाम्रो तुलसी न्यौपानेजीले प्रदेशको सङ्गठनात्मक राजनीतिक शक्ति सन्तुलनको स्थिति, हाम्रो वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र त्यहाँको अरू चाहिँ जनवर्गीय सङ्गठनको स्थिति, पार्टी सदस्यहरूको स्थिति,
पार्टी प्रवेशीको स्थिति र आजको सन्दर्भमा चाहिँ त्यो प्रदेश नम्बर 1 मा शक्ति सन्तुलन स्थिति कस्तो छ भन्ने रिपोर्ट चाहिँ उहाँले पेश गर्नुभयो। यस्तै प्रकार सुदूरपश्चिम प्रदेश कमिटीको तर्फबाट त्यस कमिटीको अध्यक्ष दामोदर भण्डारीले आफ्नो प्रदेशहरूको मिनी प्रदेश कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले पहिलो स्थानमा छ। फेरि 77 वटा जिल्ला कमिटीहरूमा 3 वटा जिल्ला मात्रै सुदूरपश्चिमको पदाङ गण्डकी प्रदेशको 2टा हिमाली जिल्लाहरू मनाङ र मुस्ताङ मात्रै जिल्ला बाँकी रहेको कुरा आज हाम्रो रिपोर्टले चाहिँ देखाएको छ। केन्द्रीय कमिटी बैठकले स्थानीयताको चुनाव सफलतापूर्वक सम्पन्न गराउन संगठनात्मक र प्रचारात्मक कार्यक्रम तथा जनपरिचालन सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नेछ। त्यसैगरी बिहीबारको बैठकमा चुनाव केन्द्रित गरेर बनाइएको पार्टीको एपबारे केन्द्रीय कमिटी सदस्यलाई जानकारी गराउने पनि अध्यक्ष ओलीले जानकारी दिनुभयो। उहाँले नेकपा एमालेमा प्रवेश गर्ने लहर बढेसँगै सदस्यता संख्या 11 लाख पुगेको आकलन गरिएको दावी पनि गर्नुभयो। अब आर्थिक समाचार। शहरी विकास तथा भवन निर्माण मन्त्री रामकुमारी झाँक्रीले आगामी बजेटमा भ्यू टावर लगायतका संरचना निर्माणमा अनावश्यक खर्च नगरिने बताउनु भएको छ। बजेटमा अनावश्यक खर्च बढाउने गरी योजना नसमेट्न मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिँदै भ्यू टावर जस्ता संरचना निर्माण अनावश्यक रहेको झाँक्रीले बताउनुभयो। आगामी आर्थिक वर्ष 79-80 को लागि राष्ट्रिय योजना आयोग मार्फत प्राप्त बजेट सिलिङ मार्फत छलफलको क्रममा मन्त्री झाँक्रीले नागरिकलाई बढी लाभ हुने योजना छनौट गर्न मन्त्रालयका अधिकारीलाई निर्देशन दिनुभयो। केही कुरा हामीले कार्यक्रमबाट हटाउन आवश्यक छ। सभा हल भ्यू टावर लगायतका कुरा अब बजेटमा राखेर परिणाम दिन सकिँदैन मन्त्री झाँक्रीले भन्नुभयो। गर्नुपर्ने भए सघन शहरी विकास कार्यक्रम अन्तर्गत समेटौं। भौतिक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण रहेको एकीकृत पूर्वाधार मार्ग कोरिडोर सम्बन्धी ऐन र एकीकृत शहरी विकास योजनालाई समेटेर बजेट बनाउनु पर्नेमा मन्त्री झाँक्रीको जोड थियो। जनताको मौलिक हकलाई दृष्टिगत गर्दै एकीकृत आवास योजनाको कार्यक्रमलाई समेत व्यवस्थित गर्नुपर्ने मन्त्री झाँक्रीको भनाइ थियो। मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 45 अर्ब रुपियाँ बराबरको बजेट सिलिङ दिएको छ। चालुतर्फ 39 अर्ब, पुनर्निर्माण 6 अर्ब गरी कुल 45 अर्ब रुपियाँ बराबरको बजेट सिलिङ पाएको मन्त्रालयका सहसचिव प्रकीर्ण तुलाधरले जानकारी दिनुभयो। बिजुलीको भाव महँगो भएपछि भारतबाट बिजुली खरिद गर्न समस्या भएको छ। प्रतिस्पर्धी मूल्यमा नेपालले इन्डियन एनर्जी एक्सचेन्ज IEX मार्फत बिजुली खरिद गर्दै आएकोमा भाव बढेपछि मंगलबारदेखि आयात बन्द भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। नेपालले भारतबाट बोल कबोल गरेर बिजुली खरिद गर्दै आएकोमा हिजो बल कबोल गरेको मूल्यमा बिजुली पाउन सकेन। भारतमा हरेक 15 मिनेटमा बिजुलीको भाव फरक हुने गर्छ। यसअघि हामीले प्रति युनिट 7 भारतीय रुपियाँमा किन्दै आएको बिजुली हिजो 12 भारूमा पनि पाइएन। हिजो राति 12 बजेदेखि आज राति 12 बजेसम्म भारतबाट आउने बिजुली बन्द रहेको प्रवक्ता भट्टराईले बताउनुभयो। भारतबाट बिजुली आयात बन्द हुँदा उद्योगीहरूलाई बिजुली खपत कम गरिदिन आग्रह गरिएको प्राधिकरणले जनाएको छ। आज रातिदेखि भने प्राधिकरणले प्रति युनिट 12 भारूमा बिजुली किन्दैछ। हामीले बोल कबोल गरेर 12 भारूमा अर्थात् 19 रुपियाँ 2 पैसामा बिजुली किन्दैछौँ। यो बिजुली राति 12 बजेदेखि आउन सुरु गर्छ, प्रवक्ता भट्टराईले भन्नुभयो। नेपालमा सुखायाम सुरु भइसकेकोले बिजुली उत्पादन कम भइरहेको छ। बर्खामा नेपालको उत्पादन क्षमता झन्डै 2000 मेगावाट पुगेको पनि सुखा समयमा जम्मा 800 मेगावाट मात्र बिजुली उत्पादन भइरहेको छ। उच्च माग अर्थात् पिक डिमान्ड 1600 मेगावाटसम्म पुगेको प्राधिकरणले जनाएको छ। अस्ति सोमबारसम्म प्राधिकरणले भारतबाट 450 मेगावाटसम्म आयात गरिरहेको थियो। भारतबाट बिजुली रोकिएपछि नेपालमा माग धान्न मुस्किल परिरहेको छ। बुटबल, वीरगञ्ज लगायतका केही क्षेत्रका औद्योगिक क्षेत्रमा उद्योगले मागे जति बिजुली पाउन सकेको छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीनिया अधिकारीहरूमाथि लगाइएको प्रतिबन्ध तत्काल रद्द गर्न चीनले माग गरेको छ। प्रतिबन्ध खारिज नगरिएमा बदलामा अमेरिकी अधिकारीमाथि पनि प्रतिबन्धको घोषणा गर्ने चेतावनी दिएको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनले आफ्ना अधिकारीमाथि लगाइएको प्रतिबन्धबाट मानव अधिकार उल्लङ्घन भएको ठहर गरेको छ। अमेरिकाले पूर्वाग्रह राखेर चीनिया अधिकारीमाथि अनावश्यक दबाव दिने गरेको समेत चीनको भनाइ छ। चीनले
इगुर मुसलमान तथा अन्य अल्पसंख्यक समुदायमाथि दमन गरेको आरोपमा अमेरिकाले केही चिनी अधिकारीमाथि प्रवेशमा प्रतिबन्ध गरेको घोषणा गरेको छ। यस्तो प्रतिबन्ध लगाइएकोमा चिनी अधिकारीको संख्या र परिचय भने खुलाइएको छैन। अमेरिकी अधिकारीले चीनको सिन्जियान प्रान्तमा कम्तीमा 10 लाख युगर मुसलमानलाई बन्दी बनाइएको दावी गर्दै आएका छन्। अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गरेको र यो द्विपक्षीय सम्बन्धका लागि गलत नजिर हुने चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले बताउनु भएको छ। आफ्ना आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अमेरिकी कदमको दृढतापूर्वक विरोध गर्ने पनि वाङको भनाइ छ। रूस र युक्रेन बीच युद्धको क्रममा अरूको देशमा शरण लिन पुगेका युक्रेनी शरणार्थीका लागि रुसकै पत्रकार दिमित्री मुरातोभले सहयोगको घोषणा गर्नुभएको छ। पत्रकार मुरातोभले आफूले पाएको नोबेल शान्ति पुरस्कारको मेडल निलामीमा राख्ने घोषणा गर्दै निलामीबाट उठेका रकम युक्रेनी शरणार्थीका लागि उपलब्ध गराउने बताउनु भएको छ। नोभाया म्याजेट पत्रिका मार्फत आफ्नो इच्छा प्रकट गर्दै उहाँले आफूले पाएको मेडल थन्काएर राख्नुभन्दा युद्धको मारमा परेका शरणार्थीका लागि आर्थिक सहयोग गर्न चाहेको सार्वजनिक गरेका हो। रसियाली पत्रकार दिमित्री मुरातोभले सन् 2021 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। खेलकुद समाचार। अठारह वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपाल र बंगलादेश खेल्दैछन्। भारतको जमशेदपुरमा नेपाल आज अन्तिम खेल खेल्न लागेको छ। च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग 7-0, दोस्रो खेलमा बंगलादेशसँग 4-2 र तेस्रो खेलमा भारतसँग 5-1 गोलले पराजित भएको थियो। नेपाल, भारत र बंगलादेश सहभागी च्याम्पियनसिपमा नेपालले अङ्क जोड्न सकेको छैन। 3 खेल खेलेको नेपाल पुछारमा छ। 9 अङ्कसहित भारत शीर्ष र 3 अङ्कसहित बंगलादेश दोस्रो स्थानमा छ। डबल राउन्ड रोबिनको आधारमा चलिरहेको च्याम्पियनसिपमा शीर्ष टोलीले उपाधि जित्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।